नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 20 को पृथ्वी र अन्तरिक्ष भन्ने एकाइ भित्रको प्रमुख तारामण्डलका विषयमा छलफल गर्न गइरहेका छौं। पक्कै पनि यहाँहरूले अघिल्लो कक्षाको छलफलबाट ग्रह र ताराको बारेमा थुप्रै कुराहरू जानिसक्नु भएको छ र खास गरी अघिल्लो कक्षामा यहाँहरूले विभिन्न खालका ताराहरूको रङ, तिनीहरूको सतहको तापक्रम, तिनीहरूको चम्किलोपनको बारेमा अध्ययन गरिसक्नु भएको छ भने त्योभन्दा अघिल्लो कक्षामा ग्रहहरूको बारेमा गरेको अध्ययन पनि त्यसको निरन्तरता हुँदै गएको छ। आज हामी अब तारा सँगसँगै जोडिएको अर्को महत्त्वपूर्ण विषयवस्तु तारामण्डलको बारेमा छलफल गर्नेछौँ र पक्कै पनि भाइ बहिनीहरूले आफ्ना अध्ययन सामग्री लिएर आजको तारामण्डल विषयको कक्षामा सहभागिताको निम्ति तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो कक्षामा मुख्यतया तारामण्डल भनेको के हो, यिनीहरूको सामान्य परिचयको बारेमा छलफल गर्नेछौँ। त्यसैगरी प्रमुख तारामण्डलहरू, खास गरी हामी उत्तरी गोलार्धमा भएको कारणले उत्तरी गोलार्धबाट देखिने प्रमुख तारामण्डलहरू के हुन् र तिनीहरूलाई कसरी चिन्ने, तिनीहरूका मुख्य विशेषताहरू के हुन् भन्ने बारेमा छलफल गर्नेछौँ। र आजको छलफलको अर्को महत्त्वपूर्ण विषयवस्तु तारामण्डलहरूको पहिचान कसरी गर्ने वा तारामण्डलहरू कसरी चिन्ने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको हाम्रो कक्षा सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई केही चित्रहरू देखाउने प्रयास गर्नेछु र त्यो चित्रहरू सँगसँगै यहाँहरूले पनि केही विचार गर्ने प्रश्नहरू वा केही सोच्नुहोस् है त। भाइ बहिनीहरू, यहाँहरूले पक्कै पनि सफा आकाश भएको राति असङ्ख्य ताराहरू चम्किरहेको देख्नुभएकै छ। देख्नुभएको छैन त भाइ बहिनीहरू? पक्कै पनि यहाँहरूले देख्नुभएको छ। हेर्नुहोस् त, यहाँ एउटा सफा आकाशमा कस्तो तारा देखिन्छ भन्नेको एउटा सानो चित्र छ। यहाँ ताराहरू चम्किरहेको कुरा भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ र सँगसँगै ताराहरूले विभिन्न खालको आकार बनाएर बसेको कुरा पनि चित्रबाट देख्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा ताराहरू मिलेर एउटा निश्चित आकार जस्तो काल्पनिक आकृति बनाएको जस्तो देखिन्छ। भनेपछि ताराहरू समूहमा पनि मिलेर बसेको जस्तो देखिन्छन्, होइन त? हेर्नुहोस् त, यहाँ पनि देख्न सक्नुहुन्छ विभिन्न आकार बनाएर ताराहरू यसरी मिलेर बसेका छन्। अब त्यसो हो भने आकाशमा भएका यस्ता निश्चित स्थानका ताराहरूलाई एकअर्कासँग जोडेर केही कल्पना गर्यो भने कुनै निश्चित आकृति बन्छ। हेर्नुहोस् त, यहाँ भएको यो एउटा चित्रमा भएका ताराहरू पनि निश्चित आकार बनाएका छन्। त्यस्तै यो अर्को चित्रमा भएका ताराहरूले पनि निश्चित आकार बनाएका छन्। यी निश्चित आकारहरू काल्पनिक आकृति बनाइएका हुन्। हेर्नुहोस् त, यहाँ भएका ताराहरू, यहाँ 7 वटा ताराहरू छन् हैन? ती ताराहरूलाई जोड्दाखेरि एउटा निश्चित काल्पनिक आकृति बनेको छ। यो त्यस्तै खालको आकृति छ अर्को। अब त्यसो हो भने हेर्नुहोस् त, यी भाँडाकुँडाका आकृति जस्ता देखिन्थे या देवी देवताका जस्ता काल्पनिक आकृतिहरू बनेको पनि देखिन्छ। अब त्यसो हो भने यसरी निश्चित स्थानमा ताराहरू निश्चित आकार बनाएर बसेका छन्। ती ताराहरूको समूह के होला, यसलाई के भनिन्छ भन्ने कुरा आजको हाम्रो छलफलको मुख्य विषयवस्तु हुनेछ र भाइ बहिनीहरूले आजको छलफल पश्चात यी कुराहरू पक्कै पनि थाहा पाउनुहुनेछ र अहिले केही क्षणको लागि चाहिँ भाइ बहिनीहरूले यी वस्तुहरू के हुन्, ताराहरू किन त्यसरी निश्चित आकार बनाएर बस्छन् भन्ने कुरा चाहिँ सोच्दै गर्नुहोस् है त। भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले अघिको छलफलबाट पनि केही कुरा विचार गरिसक्नु भएको छ कि आज हामी तारामण्डलको बारेमा छलफल गर्दैछौँ र यसरी निश्चित आकार बनाएर बसेका ताराहरू, हेर्नुहोस् त, यहाँ ताराहरूलाई जोड्दै जाँदाखेरि काल्पनिक डब्लु जस्तो आकृति बनेको छ। हेर्नुहोस् त, यहाँ अर्को के जस्तो देखिन्छ यो आकृति? एकजना शिकारीले धनुष बाण हान्न लागेको जस्तो, यता माथितिर हातमा फेरि केही औजार उठाएको जस्तो अर्को आकृति छ। यो ताराहरूको काल्पनिक आकृति हो। हेर्नुहोस् त, यहाँ अर्को फेरि यस्ता विभिन्न काल्पनिक आकृति बनाएका छन् ताराहरूले। अब त्यसो हो भने ताराहरू कुनै एउटै निश्चित स्थानमा रहेका र ती निश्चित स्थानमा रहेका ताराहरू
निश्चित आकारमा मिलेर बसेको छन् वा ती ताराहरूलाई जोड्दा कुनै किसिमको निश्चित काल्पनिक आकृति बनाउन सकिन्छ भने त्यस्ता ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल भनिन्छ। तारामण्डल भनेकै निश्चित स्थानमा रहेका र निश्चित आकार बनाएका ताराहरूलाई जोड्दा निश्चित कुनै काल्पनिक आकृति बन्छ भने ती निश्चित आकृति बनाउने ताराहरूको समूह नै तारामण्डल हो। हेर्नुहोस् त, शर्मिष्ठा, कश्यप, कालपुरुष, सप्तऋषि, मुस्का, टेलिस्कोपियम यी विभिन्न तारामण्डलका नामहरू हुन्। यहाँहरूले पक्कै पनि सुन्नुभएको छ। यहाँ भएका विभिन्न तारामण्डलहरू कुनै भाँडाकुँडाका जस्ता आकृति भएका, कुनै काल्पनिक देवी देवताका जस्ता आकृति भएका, कुनै जीव जनावरका जस्ता आकृति भएका, कुनै वैज्ञानिक सामग्रीको जस्तो आकार भएका। हेर्नुहोस् त, टेलिस्कोपियम, टेलिस्कोपबाट टेलिस्कोपियम बनेको हुनुपर्छ। टेलिस्कोप जस्तो आकृति देखियो होला। मुस्का, यो झिँगाको जस्तो आकार भएको मुस्का, जनावरको आकारबाट। सप्तऋषि, अब देवी देवताका काल्पनिक आकृतिहरू। यी विभिन्न आकृति बनाएर बस्ने ताराहरूका समूहका नाम हुन् र यस्ता ब्रह्माण्डमा 88 वटा तारामण्डलहरू अहिलेसम्म पत्ता लागिसकेका छन्। 88 वटा तारामण्डलहरू ब्रह्माण्डमा रहेका छन् र ती 88 वटा तारामण्डलहरू मध्येका 12 वटा तारामण्डलहरूलाई चाहिँ हामी राशि भन्छौँ। पक्कै पनि भाइ बहिनीहरूले आफ्नो राशिको कुरा थाहा पाउनु भएको छ। ती राशिहरू तारामण्डल नै हुन् वा 88 वटा तारामण्डलभित्रकै 12 वटा तारामण्डलहरूको नामबाट राशिको नाम राखिएको हो। बुझ्नुहुन्छ भाइ बहिनीहरू? हाम्रो राशि भनेको नै हाम्रो तारामण्डल रहेछ वा कुनै एउटा तारामण्डलको नाम रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुभएको छ। अब त्यसो हो भने तारामण्डल कस्ता हुन्छन्, यिनीहरूका विशेषताहरू के हुन् भन्ने बारेमा हामी थोरै हेरौँ है त। भाइ बहिनीहरू, यहाँ चित्रमा यहाँहरूले थुप्रै तारामण्डलका आकृतिहरू, नामहरू देख्न सक्नुहुन्छ र यो माथितिर उत्तरी ध्रुव, तलतिर दक्षिणी ध्रुव लेखिनुको अर्थ के हो भने तारामण्डलहरू कुनै निश्चित स्थानबाट देखिने तारामण्डलहरू अर्को कुनै निश्चित स्थानमा नदेखिन पनि सक्छन्। त्यसैले हामी खास गरी अहिले हामी जहाँ बसिरहेको छौँ यो पृथ्वीको उत्तरी गोलार्धमा पर्छ भनेपछि अब उत्तरी गोलार्धबाट देखिने तारामण्डलहरूको कुरा यहाँनिर चित्रमा देखाउन खोजिएको। अब त्यसो हो भने तारामण्डलका विशेषताहरू मध्येको पहिलो विशेषता के हो भन्दा यिनीहरू निश्चित आकार मिलेर बनेका ताराहरूको समूह हुन्। अघि नै हामीले भनिसक्यौँ, तारामण्डलको परिचयकै क्रममा पनि तारामण्डल भनेका ताराहरूको निश्चित आकार, काल्पनिक आकार बनाएर बस्ने समूह हो। तर यसमा ताराहरूको सङ्ख्या थोरै हुने भएकोले यसलाई सानो समूह भनिएको हो है त। त्यस्तै तारामण्डल विभिन्न प्रकारका हुन्छन् र यिनीहरूको आकृति पनि फरक फरक हुन्छ। अघि हामीले चित्रमा पनि हेऱ्यौँ, यहाँ पनि देख्नुभएको छ विभिन्न खालका काल्पनिक आकृतिहरू बनाएका छन् र तिनीहरूमा ताराहरूको सङ्ख्या पनि फरक फरक हुन्छ। प्रत्येक तारामण्डलमा हुने ताराहरूको सङ्ख्या एकनासको हुँदैन। तारामण्डल ताराहरूको समूह हो र तिनीहरूले काल्पनिक आकृति बनाएका हुन्छन्। तारामण्डलमा भएका ताराहरूलाई जोड्दै जाँदाखेरि निश्चित आकार बन्छ। त्यसलाई हामी काल्पनिक आकृतिको रूपमा लिएका छौँ र ती आकृतिहरू कुनै कुनै वस्तु जस्तो, कुनै जीव जनावर जस्तो, कुनै देवी देवताका काल्पनिक आकृति, कुनै वैज्ञानिक सामग्रीहरू त कुनै भाँडाकुँडाका जस्ता आकृतिहरू देखिन्छ। विभिन्न खालका आकारहरू बनाउँछन् ती तारामण्डलहरूले। हेर्नुहोस् त, के आकार हुन सक्दो रहेछ? जीव जनावरहरूको आकार, देवी देवताको, वैज्ञानिक सामग्रीहरूको, भाँडाकुँडाको आदि काल्पनिक आकृतिहरू बनाउँछन् यिनीहरूले। त्यस्तै तारामण्डलहरू कुनै एउटा स्थान विशेषबाट देखिएको तारामण्डल अर्को स्थानबाट नदेखिन पनि सक्छ। तर केही तारामण्डलहरू छ जुन चाहिँ उत्तरी र दक्षिणी गोलार्धबाट एकैपटक देखिन सकिन्छ, अथवा पृथ्वीको माथिल्लो आधा भाग र तल्लो आधा भाग दुवै भागबाट एकैपटक देख्न सकिने तारामण्डलहरू पनि छन्। भने कुनै तारामण्डलहरू चाहिँ स्थान विशेषबाट
मात्रै देखिन्छन् र तिनीहरू देखिने समय पनि फरक फरक हुन्छ। यिनीहरूको स्वरूप वर्षभरि नै एकै प्रकारको हुन्छ। तारामण्डलको स्वरूप सधैँभरि एकै प्रकारको हुन्छ, तर पृथ्वीले सूर्यको परिक्रमा गर्दै जाने क्रममा कुनै तारामण्डलहरू निश्चित महिनामा वा निश्चित ऋतुमा मात्रै देखिन्छ। यसको अर्थ ऋतुअनुसार कुनै स्थानबाट देखिने तारामण्डलहरू पनि फरक फरक हुन्छन्। त्यसो हुनुको कारण चाहिँ पृथ्वीले सूर्यको परिक्रमा गर्दै गएको कारणले त्यो स्थानबाट सधैँ तिनै तारामण्डलहरू नदेखिएको हो, तर तारामण्डलहरूको स्वरूप चाहिँ सधैँ एकै नासको हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, सबै तारामण्डलहरू ध्रुव ताराको वरिपरि घुमिरहेको जस्तो देखिन्छ। किन यस्तो हुन्छ भन्दा पृथ्वीको कक्षको सिधा माथि उत्तरी ध्रुव पर्छ। पृथ्वीको कक्षको सिधा माथि उत्तरी ध्रुव पर्छ, जसले गर्दाखेरि चाहिँ ध्रुव तारा त्यहाँ देखिने र त्यही ध्रुव ताराको वरिपरि अरू तारामण्डलहरू घुमिरहेको जस्तो अनुभूति हुन्छ। हेर्नुहोस् त यो चित्रमा यहाँ बिचमा ध्रुव तारा देखाइएको छ हैन। ध्रुव तारालाई सूचक तारा पनि भनिन्छ र यही तारा ध्रुव ताराको वरिपरि अरू तारामण्डलहरू घुमिरहेको जस्तो अनुभूति हुन्छ। यी थिए तारामण्डलहरूको विशेषताहरू। अब भाइ बहिनीहरू हामी केही प्रमुख तारामण्डलहरूका बारेमा छलफल गर्नेछौँ। त्यो मध्येको पहिलो तारामण्डल सप्तऋषि तारामण्डल छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा नमुना बनाएको छु मैले सप्तऋषि तारामण्डलको। यो के जस्तो आकारको देखिन्छ होला, यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यो तापके आकारको जस्तो देखिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो तापके आकारको जस्तो देखिने तारामण्डल सप्तऋषि तारामण्डल हो। यहाँले चित्रमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो अगाडिको ह्यान्डल जस्तो भाग र यो तलको प्यान जस्तो भाग छ। यो तारामण्डल तापके आकारको छ। अब यसका मुख्य विशेषताहरू के छन् भन्ने कुराहरू हेरौँ है त भाइ बहिनीहरू। यो सबैभन्दा सजिलै चिन्न सकिने र सबैभन्दा प्रसिद्ध तारामण्डलभित्र पर्छ सप्तऋषि तारामण्डल। हेर्नुहोस् त, अब यो तापके जस्तो आकारको, यतातिरको यो ह्यान्डल जस्तो भाग, तलतिरको यो भाँडोको प्यान जस्तो भाग पनि देखिने, अथवा अर्को तर्फबाट हेर्दा यसलाई उडिरहेको चङ्गा जस्तो, यो भागलाई चङ्गा जस्तो भाग, अनि यतातिरको भागलाई धागोको रूपमा पनि लिन सकिन्छ भने अब यो तारामण्डलमा भएका ताराहरूलाई काल्पनिक रूपमा हेर्दाखेरि यो चित्रमा जस्तो एउटा ठुलो भालुको जस्तो कल्पना गरिएको छ। हेर्नुहोस् त, ठुलो भालु जस्तो देखिने, हेर्दाखेरि चाहिँ यो ताराहरूलाई मात्रै छुट्याएर हेर्दा चाहिँ तापके जस्तो वा उडिरहेको चङ्गा जस्तो देखिन्छ भने यही तारामण्डललाई चाहिँ ठुलो भालुको जस्तो पनि परिकल्पना गरेर यसको नाम ग्रेट बियर पनि राखिएको छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो तारामण्डलमा कतिवटा ताराहरू छन् यहाँहरूले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो प्यान जस्तो भागमा 4वटा ताराहरू छन्। 4वटा, यी 4वटा ताराहरू चतुर्भुज आकार जस्तो, कचौरो आकार जस्तो बनाएर बसेका छन्। भाँडो जस्तो आकार छ 4वटा भने यतातिर 3वटा ह्यान्डल जस्तो भागमा चाहिँ 3वटा ताराहरू छन्। यो 3वटा ताराहरूले चाहिँ ह्यान्डल जस्तो भाग वा बिँड जस्तो भाग बनाएको छन् भने यसलाई चङ्गाको परिकल्पना गर्ने हो भने यो चाहिँ डोरी वा धागो जस्तो एउटा कुनाबाट परसम्म फैलिएर गएका छन्। यो सप्तऋषि तारामण्डल देख्नुभयो त भाइ बहिनीहरू। हेर्नुहोस् त एकपटक फेरि, यी 4वटा ताराहरू एकातिर अनि छेउतिर 3वटा ताराहरू ह्यान्डलको रूपमा रहेका ताराहरू, 7वटा ताराहरू भएको प्रसिद्ध तारा सप्तऋषि तारामण्डल है त। यही 7वटा ताराहरू भएको कारणले यसलाई सप्तऋषि भनिएको हो र यही ताराको मद्दतबाट ध्रुव ताराको पनि पहिचान गर्न सकिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो सप्तऋषि तारामण्डलको यता छेउमा 2वटा ताराहरू, यी 4वटा मध्ये यो छेउमा 2वटा ताराहरू छ जसलाई मिराक र धुबे भनिन्छ। यी 2वटा ताराहरूको प्रयोग गरेर ध्रुव ताराको पहिचान गर्न सकिन्छ। हामी पछि
ताराहरूको पहिचानको विषयमा फेरि छलफल गर्नेछौँ। त्यति बेला यो सप्तऋषि तारामण्डलको छेउमा भएका यी दुईवटा ताराहरू यहाँहरूले सम्झनुहोस् है त भाइ बहिनीहरू। हेर्नुहोस् त, अब यो तारामण्डललाई सामान्यतया वैशाख जेठ महिनातिर गर्मी ऋतुको समयमा उत्तरी आकाशमा देख्न सकिन्छ। सप्तऋषि तारामण्डल वैशाख जेठ महिनातिर जति बेला गर्मी समय हुन्छ, यो गर्मीको समयमा राति उत्तरी आकाशमा देख्न सकिने सबैभन्दा प्रसिद्ध, सजिलै चिन्न सकिने 7वटा ताराहरू भएको, 7वटा मध्ये 4वटा ताराहरू एकातिर र बाँकी 3वटा ताराहरू अर्कोतिर भएको तारामण्डल सप्तऋषि तारामण्डल। अब यसै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, लघु सप्तऋषि तारामण्डल जसलाई हामी उर्सा माइनर भन्छौँ। यो तारामण्डल पनि हेर्दाखेरि अघिको सप्तऋषि तारामण्डलभन्दा केही फरक छैन। आकारको हिसाबले उस्तै छ। 4वटा ताराहरू यता छेउमा छन्, 3वटा ताराहरू ह्यान्डलको रूपमा रहेका छन्। यी 7वटा ताराहरू भएको तारामण्डल यो अघिको सप्तऋषि तारामण्डल जस्तै हो, तर यसलाई लघु सप्तऋषि भनिएको छ। यहाँले यो चित्रबाट पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अघिको सप्तऋषिभन्दा यो के फरक छ भन्दा ताराहरू 7वटै छन्, आकार पनि उस्तै छ, तर अघिको भन्दा ताराहरू बीचको दूरी कम छ। एउटा तारा र अर्को तारा बीचको दूरी कम भएको कारणले यी ताराहरू नजिक नजिक जस्तो देखिन्छ। त्यसैले यसलाई लघु भनिएको। लघु भन्ने शब्दले सानो भन्ने बुझाउँछ। सप्तऋषि मात्रै भन्दा ताराहरू टाढा भएको ठुलो तारामण्डल जहाँ चाहिँ ताराहरू एकअर्काको दूरीमा बढी दूरीमा छन् भने लघु सप्तऋषि जसलाई हामी उर्सा माइनर भन्छौँ, यो उर्सा माइनर तारामण्डल चाहिँ ताराहरू एकअर्कामा नजिक भएको अवस्था देखिन्छ। ताराको सङ्ख्या सप्तऋषिमा जस्तै 7वटै छन्, यसमा पनि अघिको जस्तै ताप्के वा उडिरहेको चङ्गा जस्तै आकारको देखिन्छ, तर ताराहरू चाहिँ नजिक छन्। एउटा तारा र अर्को तारा बीचको दूरी हेर्नुहोस् त, अघिको सप्तऋषि तारामण्डलसँग तुलना गरेर हेर्ने हो भने यसको ताराहरू बीचको दूरी एकदमै नजिक छ। हेर्नुहोस् त, यही दुईटा ताराहरू हेर्नुहोस् त, यहाँ छेउमा भएका दुईटा तारा हेर्नुहोस् त, यो दुईटा तारामण्डलमा यो सप्तऋषि तारामण्डल हो। यसमा ताराहरू बीचको दूरी बढी भयो जस्तो यो लघु सप्तऋषि। हेर्नुहोस् त, आकार यही छ, तर ताराहरू चाहिँ एउटा तारा र अर्को तारा नजिक छन्। यसको छेउको तारा र अर्को छेउको ताराको बीचको दूरीहरू हेर्दाखेरि नजिक भएको कारणले र यो भित्रको हेर्नुहोस् त, यी 4वटा ताराहरू जुन ताप्के आकारको बनाएका ताराहरू पनि एकअर्कामा नजिक छन् सानोमा। हेर्नुहोस् त, यसमा लघु सप्तऋषि। त्यसैले यसलाई लघु सप्तऋषि भनिएको कारण चाहिँ ताराहरू नजिक भएको कारणले। र अब यसको आकार हेर्दाखेरि अघि हामीले ग्रेट बियर भनेको जस्तो यो लघु सप्तऋषिलाई चाहिँ लिटिल बियर भनिएको छ। सानो भालुको कल्पना गरिएको छ र ताराहरू नजिक मात्रै होइन, यी ताराहरू अघिको सप्तऋषि ताराको तुलनामा कम चम्किलो पनि छन्। लघु सप्तऋषि तारामण्डलमा भएका ताराहरू कम्पेरिटिभली अघिको भन्दा कम चम्किला देखिन्छन् यिनीहरू। र ध्रुव तारा लघु सप्तऋषि तारामण्डलभित्र पर्ने तारा हो। लघु सप्तऋषि तारामण्डलको यो बिँडतिरको अन्त्यमा भएको तारा नै ध्रुव तारा हो। त्यसैले ध्रुव तारा लघु सप्तऋषि तारामण्डलभित्र पर्दछ। र यो तारामण्डल असार साउन महिनामा उत्तरी आकाशमा देख्न सकिन्छ। लघु सप्तऋषि तारामण्डल असार साउन महिना र उत्तरी आकाशमा है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब म यहाँहरूलाई अर्को कश्यप तारामण्डलको बारेमा केही कुरा बताउन गइरहेको छु। हेर्नुहोस् त, कस्तो आकारको देखिन्छ यो, पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो। कश्यप तारामण्डल डब्लु आकारको तारामण्डल हो। यहाँले यहाँ पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो नमुनामा डब्लु आकारको तारामण्डल र यसमा 5वटा ताराहरू। यो डब्लुको हरेक कर्नर्सहरूमा, हरेक कुनामा एउटा एउटा तारा, 5वटा ताराहरू कश्यप तारामण्डलमा छन्। र कश्यप तारामण्डल हेर्नु त, यो एकजना ऋषिको
काल्पनिक आकृतिको अनुमान गरिएको छ। यहाँ 5वटा ताराहरू, चम्किला ताराहरू विभिन्न स्थानमा डब्लु आकार बनाएर बसेका छन्। डब्लु आकारको 5वटा ताराहरू, 1 2 3 4 5, हेर्नुहोस् त 5वटा कुनाहरूमा। र ध्रुव ताराबाट सप्तऋषि तारामण्डल जत्तिकै दूरीमा कश्यप तारामण्डल पनि छ। ध्रुव तारालाई हामीले अघि नै सूचक तारा भनिसक्यौँ। यो लघु सप्तऋषि तारामण्डलमा पर्छ। यो लघु सप्तऋषि तारामण्डलको बिँडको अन्त्यमा भएको ध्रुव ताराबाट सप्तऋषि तारामण्डल जति दूरीमा छ त्यत्तिकै दूरीमा कश्यप तारामण्डल पनि देख्न सकिन्छ। र सप्तऋषिबाट ध्रुव तारासम्म लम्ब्याउँदा आएको रेखा जति छ त्यो रेखालाई फेरि त्यति नै दूरीमा अथवा दोब्बर बनाइयो भने कश्यप तारामण्डलमा पुग्न सकिन्छ। यसको अर्थ ध्रुव ताराबाट सप्तऋषि तारामण्डल र कश्यप तारामण्डल बराबर दूरीमा पर्छ। सप्तऋषिदेखि ध्रुव तारासम्मको दूरीलाई दोब्बर बनायो भने त्यही दूरी सिधा अगाडि गयो भने दोब्बर दूरीमा कश्यप तारामण्डल भेटिन्छ। अब कश्यप तारामण्डल कहिले देखिन्छ होला त? हेर्नुहोस् त भाइ बहिनीहरू, यो तारामण्डल असोज कार्तिक महिनातिर उत्तरी गोलार्धमा देख्न सकिन्छ। असोज कार्तिक महिनामा देखिने कश्यप तारामण्डल रहेछ। हेर्नुहोस् त डब्लु आकारको तारामण्डल, यहाँले यसको बारेमा बुझिसक्नु भएको छ। कश्यप तारामण्डल 5वटा ताराहरू डब्लु आकारमा मिलेर बसेका ताराहरू कश्यप तारामण्डलभित्र पर्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को एकदमै महत्त्वपूर्ण तारामण्डल कालपुरुष तारामण्डल। म भाइ बहिनीहरूलाई यसको एउटा नमुना देखाउन गइरहेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, यो हामीले कालपुरुष तारामण्डलको कुरा गर्दै थियौँ। यो कालपुरुष तारामण्डल कस्तो आकारको देखिन्छ होला? यहाँले कल्पना गर्नुहोस् त कस्तो देखिन्छ? यो शिकार खेल्न लागिरहेको एकजना शिकारीको जस्तो आकार देखिन्छ। हेर्नुहोस् त यसको अगाडितिर यो धनुष बाण जस्तो देखिने, यता माथितिर फेरि के हतियार लिएर हान्न खोजिरहेको जस्तो देखिने, अनि यता तलतिर कम्मरमा पेटी जस्तो बाँधेको, अनि तलतिर फेरि खुट्टा उचालेको, घुँडा उचालेको जस्तो देखिने। हेर्नुहोस् त यो कालपुरुष तारामण्डल शिकारी आकारको जस्तो देखिन्छ। हेर्नुहोस् त यहाँ कहाँ कहाँ ताराहरू छन् यसमा? यसको यो धनुष बाणमा भयो, त्यसपछि काँधमा भयो, त्यसपछि कम्मरमा भयो, त्यसपछि घुँडामा भयो। यी महत्त्वपूर्ण ताराहरू भएको कालपुरुष तारामण्डल शिकारी आकारको जस्तो देखिने। म भाइ बहिनीहरूलाई चित्रमा पनि देखाउँछु। यो शिकारी आकारको जस्तो देखिने कालपुरुष तारामण्डल हेर्नुहोस् है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू हेर्नुहोस् त यो चित्रमा पनि यहाँहरूले देखिसक्नु भएको छ शिकारी आकारको। यसमा माथितिर हतियारले हान्न खोजेको जस्तो, यतातिर बाण जस्तो, कम्मर पेटीमा 3वटा महत्त्वपूर्ण ताराहरू, चम्किला ताराहरू कम्मर पेटीमा भएको। हेर्नुहोस् त यहाँले यो कम्मरमा 3वटा महत्त्वपूर्ण ताराहरू पनि देख्न सक्नुहुन्छ। यो शिकारी आकारको तारामण्डलको कुरा गऱ्यो। शिकारीको काल्पनिक आकृति। अब यो तारामण्डलको अरू थप विशेषताहरू हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त यो काल्पनिक चित्र हेर्दा शिकारी आकारको जस्तो देखिन्छ यसमा भएका ताराहरूलाई जोड्दाखेरि, र यसमा 16वटा चम्किला ताराहरू देखिन्छन्। शिकारी आकारको कालपुरुष तारामण्डलमा 16वटा चम्किला ताराहरू, विभिन्न स्थानमा चम्किला 16वटा ताराहरू रहेका छन्। र भाइ बहिनीहरूले यसमा महत्त्वपूर्ण बुझ्नुपर्ने र सम्झनुपर्ने ताराहरू चाहिँ कम्मर पेटीमा 3वटा बराबर दूरीमा, एउटा तारादेखि अर्को तारा बराबर दूरीमा रहेको 3वटा ताराहरू चाहिँ कम्मरमा छन् भने दाहिनेतिरको कुम, जसलाई हामी कुममा पुनर्वसु तारामण्डल छ, दायाँतिरको कुममा यहाँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो कुममा पुनर्वसु तारामण्डल छ भने घुँडातिर यहाँले यहाँ देख्न सक्नुहुन्छ यो घुँडामा भएको तारामण्डल चाहिँ मृगशिरा तारामण्डल छ। यी महत्त्वपूर्ण र बढी चम्किलो जस्तो देखिने तारामण्डलहरू। सब कालपुरुष तारामण्डलमा भएका यी 16वटा ताराहरूमध्ये पनि महत्त्वपूर्ण र बढी चम्किला ताराहरू 3वटा कम्मर पेटीमा भएका 3वटा ताराहरू,
दाहिने कुममा भएको पुनर्वसु तारा र घुँडा नजिकै मृगशिरा भन्ने अर्को तारा। यति ताराहरू चाहिँ महत्त्वपूर्ण तारा मानिन्छन् र कालपुरुष तारामण्डललाई खास गरी पुष माघ महिनातिर जाडोको समयमा देख्न सकिन्छ। यो जाडोको समयमा देखिने तारामण्डल हो कालपुरुष तारामण्डल। यहाँहरूले तारामण्डलका बारेमा निकै कुराहरू सिकिसक्नु भएको छ। खास गरी तारामण्डल भनेका के हुन्, यिनीहरूको सङ्ख्या कति छन्, कस्ता कस्ता आकारका हुन्छन्, कुन कुन विशेषता भएका तारामण्डलहरू छन् र कुन तारामण्डल कस्तो हुन्छ भनेर खास गरी 4वटा तारामण्डलहरू सप्तऋषि तारामण्डल, लघु सप्तऋषि तारामण्डल, कश्यप तारामण्डल र कालपुरुष तारामण्डलको बारेमा छलफल गरिसक्नु भएको छ। अब यति छलफलको आधारमा हामी केही कुरा यहाँहरूले के कुरा सिक्नुभयो भन्ने कुरा हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ केही प्रश्नहरू छन्। ती प्रश्नहरूमध्ये सही उत्तर कुन हो यहाँले छान्नुपर्ने छ है त। पहिलो प्रश्न, निश्चित आकारमा मिलेर बसेका ताराहरूको समूहलाई के भनिन्छ भनिएको प्रश्न छ। निश्चित आकारमा मिलेर बसेका ताराहरूको सानो समूह के होला भाइ बहिनीहरू, भन्नुहोस् त। ल हेर्नुहोस् है त, यहाँहरूले भन्नुभएको मिल्यो कि मिलेन? पक्कै पनि निश्चित आकारमा मिलेर बसेका ताराहरूको समूह तारामण्डल हो, यहाँहरूले भन्नुभएको सही छ। त्यस्तै अर्को, सबैभन्दा सजिलै चिन्न सकिने सबैभन्दा प्रख्यात तारामण्डल कुन हो भन्ने अर्को प्रश्न छ। पक्कै पनि भाइ बहिनीहरू यो सप्तऋषि तारामण्डल, सबैभन्दा सजिलै चिन्न सक्ने 7वटा ताराहरू भएको तारामण्डल सप्तऋषि तारामण्डल। त्यस्तै डब्लु आकारको तारामण्डल कुन हो भन्नुहोस् त भाइ बहिनीहरू? डब्लु आकारको तारामण्डल कश्यप तारामण्डल हो, यहाँले मिलाइसक्नु भएको छ। अब त्यसो हो भने शिकारी जस्तो देखिने तारामण्डल चाहिँ कुन हो त? काल्पनिक रूपमा शिकारी जस्तो आकृति भएको कुन तारामण्डल हो भन्नुहोस् त? ल भन्नुहोस्। यो कालपुरुष तारामण्डल हो। शिकारी जस्तो आकार देखिने, शिकार खेल्न लागिरहेको जस्तो देखिएको तारामण्डल कालपुरुष तारामण्डल। अब लघु सप्तऋषि तारामण्डलको आकार चाहिँ कस्तो हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? लघु सप्तऋषि तारामण्डल, सप्तऋषि तारामण्डल र लघु सप्तऋषि तारामण्डल उस्तै आकारका छन्। तर लघु सप्तऋषि तारामण्डललाई के शिकारी आकार हो? होइन। सिंह आकार हो? होइन। ठुलो भालु आकारको हो? होइन। भनेपछि पक्कै पनि यो सानो भालु आकारको हो। सप्तऋषि तारामण्डल चाहिँ ठुलो भालु आकारको देखिन्छ भने लघु सप्तऋषि तारामण्डल सानो भालु आकारको हुन्छ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब तपाईहरूलाई एउटा सानो परियोजना कार्य गर्न मैले अनुरोध गरेँ। तपाईँ र तपाईँका परिवारका सदस्यहरूको राशि के होला? यहाँहरूले अघि नै राशिको कुरा थोरै कुरा बुझिसक्नु भएको छ। ब्रह्माण्डमा भएका 88वटा तारामण्डलहरूमध्ये 12वटा तारामण्डलहरूको नामबाटै राशिको नाम राखिएको हो। त्यसैले तपाईँको राशि के हो, तपाईँका परिवारका सदस्यको राशि के हो, आफ्नो परिवारका सदस्यहरूको नाम, उहाँहरूको राशि के हो, त्यो राशि र त्यो राशिको चिन्ह कस्तो हुन्छ भन्ने कुरा यो तालिका बनाउनुहोस् र कक्षामा आफ्ना साथीहरूको बिचमा यो छलफल गर्नुहोस् र एउटा साथी र अर्को साथीको राशि के रहेछ भन्ने कुरा पत्ता लगाउनुहोस् है त। यो परियोजना कार्य यहाँले गर्नुहोस् है त। हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब म यहाँहरूलाई तारामण्डलका नमुनाहरू अघि प्रदर्शन गरेँ। ती अघि प्रदर्शन गरेका तारामण्डलका नमुना जस्तै अन्य साना केही तारामण्डलका नमुनाहरू बनाउने परियोजना कार्य गराउन चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरू पनि गर्न चाहनुहुन्छ? पक्कै पनि यहाँहरू पनि म सँगसँगै गर्न सक्नुहुन्छ। यहाँहरूले त्यसका निम्ति केही सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। ती सामग्रीहरू र त्यसको विधि यहाँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसको लागि खास त्यस्ता नौला सामग्रीहरू खास केही पनि आवश्यक पर्दैन। यहाँले आफ्नो घरमा प्रयोग भएर फालेका मसिना तारका
टुक्राहरू प्रयोग गर्न सक्नुहुन्छ, बाँस वा पाइपका टुक्राहरू प्रयोग गर्न सक्नुहुन्छ, पुराना टाँक वा टल्किएका वस्तुलाई ताराको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, सुपर ग्लु वा अन्य टाँस्ने वस्तुहरूलाई प्रयोग गर्न सक्नुहुन्छ र यहाँले विभिन्न आकारका तारामण्डलहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ त्यसै गरी तिनै सामग्रीहरू प्रदर्शन गरेर यी मसिना टुक्राहरूलाई प्रयोग गरेर बनाइएको यो सानो एउटा तारामण्डलको नमुना, यो लघु सप्तऋषि तारामण्डल हो, 7 वटा ताराहरू भएको। त्यसै गरी यी मसिना टुक्राहरूलाई जोडेर यहाँले यी यस्ता मसिना टुक्राहरू, बाँसका पाइपका मसिना टुक्रा, मसिना तारहरूलाई प्रयोग गर्ने र सँगसँगै टल्कने वस्तुको रूपमा आफ्नो घरमा प्रयोग भएर खेर गएका वस्तुहरू, यस्ता टल्किने वस्तुहरूलाई प्रयोग गरेर तारामण्डलका केही नमुनाहरू पनि बनाउन सक्नुहुन्छ यी सामग्रीहरूलाई जोडेर। अब जोड्नको निम्ति पहिला तपाईलाई कस्तो आकारको तारामण्डल छ भन्ने कुराको बारेमा जानकारी हुनु पर्यो र त्यो तारामण्डलमा भएको ताराको सङ्ख्या जानेपछि ती ताराहरू कुन कुन स्थानमा रहन्छन् भन्ने कुरा जानेर तपाईले त्यसलाई जोडेर तारामण्डलको निश्चित आकार दिन सक्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले अघि भर्खरै पनि छलफल गऱ्यौँ, डब्लु आकारको तारामण्डल थियो। त्यो डब्लु आकारको तारामण्डल यहाँले बनाउन चाहनुभयो भने यस्ता मसिना काठका वा बाँसका टुक्राहरू, पाइपका टुक्राहरूलाई जोडेर डब्लु आकार बनाउनुहोस्। त्यसपछि यी जुन जुन कुना कुनामा ताराहरू राख्नुपर्ने ठाउँहरू छ ती कुनामा जोड्नुपर्ने ठाउँमा यस्ता मसिना तारका टुक्राहरूलाई प्रयोग गरेर यहाँबाट तपाईँले तिनलाई जोड्न सक्नुहुन्छ र तपाईँले यसरी घरमा प्रयोग भएर खेर गएका वस्तुहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ यसलाई। हेर्नुहोस् त, यो चम्किलो देखियो। त्यस्तै गरी यो अर्को ठाउँमा यहाँले अर्को ताराको रूपमा अर्को कुनै वस्तुलाई राख्न सक्नुहुन्छ। यसरी जोड्दै जानुहोस् र यसलाई एकअर्कालाई कस्नको निम्ति यो तारलाई प्रयोग गरेर कसेर यसलाई दह्रो पनि बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। है त भाइ बहिनीहरू, यहाँहरूले यो क्रियाकलाप म परियोजना कार्यको रूपमा पनि दिनेछु। तपाईँले आफ्नो घरमा प्रयोग भएर खेर गएका सामग्रीहरूबाटै तारामण्डलका नमुनाहरू बनाउन सक्नुहुन्छ। तर यो क्रममा चाहिँ तपाईँले यी सामग्रीहरू चलाउँदाखेरि सावधानी भने अपनाउनुपर्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूलाई यो क्रियाकलापपछि म अब तारामण्डलको पहिचान कसरी गर्ने भन्ने विषयमा केही छलफल गराउन चाहन्छु। तारामण्डलको पहिचान गराउन सबैभन्दा पहिले एकदमै सजिलै चिन्न सकिने केही 2-3 वटा तारामण्डलहरूको बारेमा जानकारी भएको हुनुपर्छ। र अघि नै हामीले भनिसक्यौँ, सबैभन्दा सजिलै चिन्न सकिने तारामण्डल सप्तऋषि तारामण्डल हो। यसमा 4 वटा ताराहरू तापके आकारमा वा चतुर्भुज आकारमा बसेका हुन्छन् भने 3 वटा ताराहरू चाहिँ त्यसको छेउमा बिँड जस्तो आकार वा डोरी जस्तो फैलिएर बसेका हुन्छन्। यो तारामण्डल जसलाई हामी सप्तऋषि तारामण्डल भन्छौँ, उर्सा मेजर तारामण्डल, यो तारामण्डललाई अन्य तारामण्डल पहिचान गर्ने सबैभन्दा प्रमुख तारामण्डलको रूपमा लिन सकिन्छ। हेर्नुहोस् त, ठुलो भालुको रूपमा रहेको तारामण्डल र यही सप्तऋषि तारामण्डलको छेउमा भएका यी 4 वटा चतुर्भुजका 4 वटा तारामण्डल मध्ये यो ह्यान्डलतर्फको होइन, अर्कोतर्फको 2टा मिराक र ध्रुवे ताराहरूलाई आधार मानेर अन्य तारामण्डल पहिचान गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ यो सप्तऋषि तारामण्डल, यसको छेउमा भएका यी 2 वटा मिराक र ध्रुवे ताराहरूलाई सिधा अगाडि लैजाँदाखेरि अर्को तारामण्डलसम्म पुगिन्छ। अर्को तारामण्डल भनेको कुन तारामण्डल हो? लघु सप्तऋषि तारामण्डल। र त्यो लघु सप्तऋषि तारामण्डलको अन्त्यमा भएको ध्रुव तारा, हेर्नुहोस् त, चम्किलो देखिएको तारामण्डलसम्म सिधा अगाडि जान्छ। त्यसैले सप्तऋषि तारामण्डललाई अन्य तारामण्डल चिन्ने प्रमुख तारामण्डलको रूपमा लिन सकिन्छ। हेर्नुहोस् त, सप्तऋषि तारामण्डलको टाउकोमा भएका 2 वटा ताराहरू, यी 2टा ताराहरू छन्। यी 2टा तारा बीचको दूरीलाई 5 गुणा, यो दूरीलाई 5 ठाउँमा अरू जोड्दै जाने हो भने अर्को तारामण्डल भेटिन्छ। त्यो तारामण्डल लघु सप्तऋषि तारामण्डल हो
र लघु सप्तऋषि तारामण्डलको अन्त्यमा भएको ध्रुव तारा चम्किलो तारासम्म यहाँबाट 5 गुणाको दूरीमा अर्को तारामण्डल भेटिन्छ। हेर्नुहोस् त, यो सप्तऋषि तारामण्डलको छेउमा भएका तारामण्डललाई 5 गुणा दूरी बढाउँदै लैजाँदाखेरि अर्को लघु सप्तऋषि तारामण्डल र त्यो लघु सप्तऋषि तारामण्डलको अन्त्यमा भएको ध्रुव तारा भेटिन्छ। भनेपछि सप्तऋषि तारामण्डल चिनेपछि त्यो सप्तऋषि तारामण्डलको सहयोगबाट अर्को लघु सप्तऋषि तारामण्डल पहिचान गर्न सकिँदो रहेछ। होइन त भाइ बहिनीहरू? हेरौँ त अब त्यस्तै अर्को कश्यप तारामण्डल पनि यसै गरी पत्ता लगाउन सकिँदो रहेछ। हेर्नुहोस् त, यो सप्तऋषि तारामण्डल, यसको 5 गुणा दूरीमा अगाडि लघु सप्तऋषि तारामण्डलको ध्रुव तारा र यो सप्तऋषि तारामण्डलबाट ध्रुव तारासम्मको दूरी जति छ त्यतिकै दूरीमा अगाडि गयो भने फेरि अर्को तारामण्डल कश्यप तारामण्डल, डब्लु आकारको भेटिने जस्तो देखिने कश्यप तारामण्डल भेटिन्छ। अघि नै हामीले भनिसक्यौँ ध्रुव ताराबाट सप्तऋषि तारामण्डल र कश्यप तारामण्डल बराबर दूरीमा पर्छ र ध्रुव तारा चाहिँ मुख्य अन्य ताराहरूको पहिचान गराउने सूचक ताराको रूपमा रहेको छ। यसरी हामीले ध्रुव ताराको मद्दतबाट सप्तऋषि तारामण्डल, लघु सप्तऋषि तारामण्डल, कश्यप तारामण्डल आदि अन्य थुप्रै तारामण्डलहरूको पहिचान गर्न सकिन्छ भाइ बहिनीहरू। अब त्यसो हो भने हाम्रा लागि तारामण्डलहरू किन महत्त्वपूर्ण छन्, किन चाहिन्छ तारामण्डलहरूको अध्ययन गर्नु भन्ने कुरा हेरौँ है त भाइ बहिनी। हेर्नुहोस् त भाइ बहिनीहरू, तारामण्डलको अध्ययनबाट रातको समय पत्ता लगाउन सकिन्छ, त्यस्तै मौसमको बारेमा अनुमान गर्न सकिन्छ र ताराहरूको स्थान पनि पहिचान गर्न सकिन्छ। तारामण्डलबाटै यो काम गर्न सकिँदो रहेछ। समय पत्ता लगाउने, मौसमको बारेमा, कसरी मौसमको बारेमा अध्ययन गर्ने भन्दा अघि नै हामीले भन्यौँ कुनै निश्चित ऋतुमा मात्रै देखिने तारामण्डलहरू पनि छन्। त्यसैले त्यो ऋतुमा देखिएको तारामण्डलबाट त्यो समयको मौसमको बारेमा अध्ययन गर्न सकिन्छ। स्थान विशेषबाट पनि तारामण्डलहरू फरक फरक देखिने भएपछि स्थानको पनि पहिचान गर्न सकिन्छ है त भाइ बहिनी। त्यस्तै जहाजीहरूले तारामण्डलकै अध्ययन गरेर रातिको समयमा स्थान पत्ता लगाउने र आफू कुन दिशामा जान चाहेको, आफू जान चाहेको दिशा पत्ता लगाउँछ। जहाज चलाउने मान्छेहरूले तारामण्डलको अध्ययनबाट दिशा पत्ता लगाउन सक्दो रहेछन् है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले अघि पनि छलफल गरिसक्यौँ 88 वटा तारामण्डलहरूमध्ये 12 वटा तारामण्डलको नामबाटै राशिको नाम राखिएको छ। ती 12 वटा राशिहरू के हुन् भन्ने कुरा यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। यिनै 12 वटा राशिमध्ये यहाँहरूको पनि कुनै एउटा राशि होला। यहाँका परिवारका सदस्यको राशिको कुरा पनि हामीले अघि छलफल गरिसकेका छौँ। त्यसैले 12 वटा राशिमण्डलहरू हेर्नुहोस् त, विभिन्न आकारका, प्रायःजसो जनावरहरूको आकृति जस्तो देखिने राशिहरू छन्। कुनै कुनै जनावर बाहेकका अन्य आकृतिहरू पनि छन्। यी 12 वटा राशिमण्डलहरू पनि तारामण्डलकै उदाहरण हुन् भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। अब त्यसो हो भने भाइ बहिनीहरू, यहाँहरूले राशिमण्डलसँग सम्बन्धित विभिन्न अन्धविश्वासका कुराहरू पनि पक्कै सुन्नुभएको छ। के सुन्नुभएको छ भाइ बहिनीहरू? राशि सुनेर आजको दिन कस्तो हुन्छ भन्ने कुराको अनुमान गरेर हिँड्ने, वा आफ्नो दिन राम्रो नहुने कुरामा दुखी हुने, त्यस्तो पनि पक्कै भाइ बहिनीहरूले गर्नुभएको होला। यी सबै अन्धविश्वासहरू हुन् भन्ने कुरा चाहिँ फेरि भाइ बहिनीहरूले बिर्सिनुहुन्न नि। हेरौँ है त भाइ बहिनीहरू, यस्ता अन्धविश्वासहरू के रहेछन्? जम्मा राशि 12 वटा छन् अनि मान्छेको सङ्ख्या चाहिँ करोडौँ छ भनेपछि करोडौँ मान्छेको 12 वटा राशिले कुनै एउटा राशिको भविष्यवाणी ती सबै मान्छेहरूको भविष्यवाणीसँग मिल्छ होला त? राशिको नामबाट वा राशिको भविष्यवाणी ती सबै मान्छेसँग मिल्छ? पक्कै पनि मिल्दैन। यसको कुनै वैज्ञानिक आधार भेटिएको छैन। त्यस्तै राशिमण्डलको आधारमा विवाहको लग्न जुराउने कुरा पनि यहाँहरूले सुन्नुभएको होला हैन? विवाह गर्नु पूर्व विवाह गर्न जुर्छ कि जुर्दैन भनेर नामको आधारमा, राशिको आधारमा हेरेर विवाह गर्ने कुरा
यस्ता कुराहरूको पछाडि पनि कुनै वैज्ञानिक आधार छैन। यी हाम्रा सामाजिक मूल्य मान्यता मात्रै हुन्। यसले नराम्रो किसिमका परिणामहरू निम्त्याउन सक्छ, त्यसैले यसमा विश्वास गर्नु हुँदैन। त्यस्तै बच्चा जन्मदाको समयको आधारमा मूल नक्षत्रमा पर्यो भनेर त्यसलाई सामाजिक रूपले अपहेलना गर्ने, विभिन्न खालका नामहरू दिने प्रचलन पनि छ हाम्रो समाजमा। त्यस्ता कुराहरूमा पनि गलत प्रथाहरू छन्। यो कुरामा पनि वैज्ञानिक आधार छैन। जन्मिदाको समयको आधारमा कुन नक्षत्र हुने अनि त्यो नक्षत्रको आधारमा उसलाई राम्रो नराम्रो भन्ने कुराहरूमा वैज्ञानिक आधार पाइँदैन। त्यस्तै राशिको आधारमा हैन सायद पर्ने नपर्ने, आज राम्रो दिन हुने, आज राम्रो दिन नहुने, आज यो कुरामा सफल हुने, यो कुरामा सफल नहुने भन्ने जस्ता भविष्यवाणी गर्ने, सायद हेर्ने चलन पनि छ। यसको पछाडि वैज्ञानिक आधार नभएको कुरा यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। यो हाम्रो परम्परा मात्रै हो। त्यसैले यसमा वैज्ञानिक पक्ष छैन, विश्वास गर्नु हुँदैन भन्ने कुरा भाइ बहिनीहरूलाई मैले फेरि सम्झाउन चाहेँ है त। हेर्नुहोस् त, वैवाहिक जीवन सफल नभएका घटनाहरू पनि छन्। अब त्यो चाहिँ हाम्रो विश्वास मात्रै हो हैन। नक्षत्र मिलाएर विवाह गर्यो भने राम्रो हुन्छ, राशि मिलाएर विवाह गर्यो भने राम्रो हुन्छ, नभएर राम्रो हुँदैन भनेर नहेरी विवाह गरेर विभिन्न किसिमका असफलताहरू हुँदाखेरि, पारिवारिक बेमेलहरू हुँदाखेरि चाहिँ यसो भनेको थियो नि त, यस्तो राशि भएको भएर यस्तो भएको भन्ने खालका उदाहरणहरू पनि भेटिन्छन्। ती कुराहरू गलत हुन् भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुपर्छ। त्यस्तै राशिको आधारमा विभिन्न खालका धातुहरू जडित, विभिन्न खालका रत्नहरू जडित औँठीहरू लगाउने हैन। औँठी लगाएर हिँडेपछि चाहिँ मनले चाहेको कुरा पुग्छ अनि नराम्रो कुराहरू चाहिँ नाश भएर जान्छ, राम्रा राम्रा पक्षहरू मात्रै चाहिँ ऊर्जा आउँछ भन्ने खालका जुन किसिमका मान्यताहरू पनि छन्, त्यसको पछाडि पनि हाम्रो समाजमा भएका त्यस्ता मान्यताहरूमा पनि वैज्ञानिक आधार छैन। राशिको आधारमा कुनै रत्न लाउनु, त्यो रत्न जडित औँठीहरू लगाउन दिने प्रचलन मात्रै हो, वैज्ञानिक आधार छैन भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो। र यी सबै कुराको आधारमा के भन्न सकिन्छ भन्दा राशिमण्डलसँग सम्बन्धित विभिन्न अन्धविश्वासहरू छन्। यी अन्धविश्वासहरूको पछाडि वैज्ञानिक आधारहरू छैनन्, त्यसैले यसलाई हामीले विश्वास गर्नु हुँदैन। वैज्ञानिक र तथ्यपूर्ण कुराहरूको मात्रै हामी विश्वास गर्छौँ र हामी विद्यार्थी भएको कारणले विज्ञानको विद्यार्थीहरूमा त अझ धेरै वैज्ञानिक सोचको पनि जरुरी छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले बिर्सिनु भएन। वैज्ञानिक सोच लिएर हिँड्नुपर्छ है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, यहाँहरूले अघिदेखि छलफल भएको तारामण्डल, विभिन्न तारामण्डलहरूको बारेमा अध्ययन गरिसकेपछि अब यहाँ 4वटा वाक्यहरू छन्। यी 4वटा वाक्यहरू ठिक कि बेठिक छुट्याउनु पर्नेछ। तर हामी यो वाक्यको पछाडि ठिक बेठिक चिन्ह दिँदैनौँ। यहाँ 2वटा कोलमहरू छन्, एकातिर ठिक लेखिएको कोलम, अर्कोतिर बेठिक लेखिएको कोलम छ। यी 4वटा वाक्यहरूमध्ये जुन जुन वाक्यहरू ठिक छन् ठिक लेखिएको कोलममा लगेर लेख्नुहोस् र गलत वाक्यहरू, बेठिक वाक्यहरूलाई बेठिक लेखिएको तलतिर लेख्नुहोस् है त भाइ बहिनीहरू। लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, यी 4वटा वाक्यहरू। सप्तऋषि तारामण्डलबाट आएको रेखालाई ध्रुव तारासम्म करिब दोब्बर दूरी लम्ब्याउँदा कालपुरुष तारामण्डल देखिन्छ भनिएको छ। भाइ बहिनीहरूलाई हो जस्तो पनि लाग्न सक्छ। अघि दोब्बर दूरीमा भनिएको थियो, तर दोब्बर दूरीमा भनिएको भए पनि यहाँनिर यो गलत हो। किन भन्दा दोब्बर दूरीमा लम्ब्याउँदाखेरि कालपुरुष होइन, कश्यप तारामण्डलमा पुग्छ। ध्रुव ताराबाट सप्तऋषि र कश्यप तारामण्डल चाहिँ बराबर दूरीमा पर्छ, त्यसैले कालपुरुष तारामण्डल देखिने होइन। यदि त्यहाँ कश्यप लेखिएको हो भने चाहिँ त्यो वाक्य ठिक वाक्य हुन्थ्यो है त भाइ बहिनी। अब त्यस्तै अर्को, सप्तऋषि तारामण्डलको टाउको दूरी ताराहरूलाई जोड्ने रेखाको 2 गुणा दूरीमा ध्रुव तारा पुगिन्छ। यो ठिक हो कि बेठिक होला? 2 गुणा दूरी भएको वाक्य बेठिक हो, किनभने हामीले त्यहाँनिर अघि हेरिसक्यौँ 5 गुणा दूरीमा सप्तऋषि तारामण्डलको टाउकोमा भएका 2वटा ताराको दूरीलाई 5 गुणा अगाडि बढाउने हो, 5 गुणा लम्ब्याउने हो भने चाहिँ ध्रुव तारामा पुगिन्छ। 2 गुणा दूरीमा पुगिँदैन, त्यसैले यो बेठिक वाक्य हो।
अब ध्रुव तारा सूचक तारा हो, हामीले पटक पटक भनिसकेका छौँ, यो ठिक वाक्य हो, ध्रुव तारा सूचक तारा हो। अब सप्तऋषि तारामण्डलमा भएका 7 वटा तारामध्ये 4 वटा ताराले चाहिँ चतुर्भुज आकार, ताप्के आकार बनाएका छन्। यो ठिक कि बेठिक होला भाइ बहिनीहरू? अघिदेखि हामीले धेरै पटक छलफल गरिसक्यौँ, यो ठिक वाक्य हो। हेर्नुहोस् त, चतुर्भुज आकारमा 4 वटा ताराहरू बसेका छन्। पक्कै पनि यहाँहरूले यो अभ्यास गरिसक्नु भएको छ र वाक्य सही र गलत छुट्याइसक्नु भएको छ भाइ बहिनीहरू। अब यहाँहरूले घरमा अघि पनि हामीले तारामण्डलका नमुना बनाउने परियोजनाको सानो एउटा नमुना हेऱ्यौँ। अब घरमा यहाँहरूले राति सफा आकाशमा देखेका केही तारामण्डलहरू हेर्नुहोस् र ती तारामण्डलहरूको नमुना आफूसँग उपलब्ध हुने सामग्रीहरूको प्रयोग गरेर तारामण्डलका नमुना बनाउनुहोस् है त भाइ बहिनीहरू। एउटा परियोजना कार्य यहाँहरूलाई। त्यस्तै अर्को परियोजना कार्य चाहिँ यहाँहरूले अघि पनि हेरिसक्नु भएको छ, 12 वटा राशिमण्डल। ती 12 वटा राशिमण्डलका चिन्हहरू कस्तो कस्तो हुन्छन् त्यसका चित्र बनाउने एउटा परियोजना कार्य छ। यी 2 वटा परियोजना कार्यहरू सम्पन्न गरेर देखाउनुहोस् है त भाइ बहिनीहरू। हस् भाइ बहिनीहरू, यति गर्नुहोस् है त। आजको कक्षामा यहाँहरूलाई हार्दिक धन्यवाद छ। नमस्कार।